स्थूल सूक्ष्म अद्वैत शून्य शुद्ध चेतना। के स्थूल सूक्ष्म अद्वैत शून्य शुद्ध चेतना। श्रद्धा भावले राख्नुपर्छ चित्त यिनैमा। यही हो ध्यान। ध्यान भने यही हो। जहाँ श्रद्धा भावले यी चारवटा स्थानमा जसले ध्यान लगायो श्रद्धा सहित है, त्यो ध्यान आफै बन्यो। अब ध्यान गर्नलाई कुनै नयाँ कुरा गर्नै परेन। यो ध्यानको अत्यन्तै गहिरो सूत्र। कहाँ कहाँ ध्यान लगाउने? स्थूल। स्थूल भनेको के हो? जुन देखिन्छ, जस्तो हाम्रो शरीर। शरीरमा ध्यान लगाए पुग्छ, तर श्रद्धा भावले लगाउनुपर्छ। मेरो पैतालादेखि शिरसम्म याद गर्ने। शरीरमा संवेदनाहरू चलिरहेका छन्, त्यसको याद गर्ने। कहीँ चिलायो होला, अप्ठ्यारो भयो होला, सप्ठ्यारो भयो होला, आनन्द आयो होला, अलिअलि पीडा आयो होला, जे पनि भयो भयो, तटस्थ भएर मात्रै अनुभव गर्ने। के सोच्ने भने म अनुभवक्ता हुँ, म अनुभव गर्नेवाला हुँ, म सुख दुःख छान्नेवाला होइन। जस्तो पनि छ म याद गर्छु। शरीरमा आज के भइरहेको छ म हेर्छु। म शरीरलाई मिलाउँदिनँ। जस्तो छ जस्ताको तस्तै म अनुभव मात्रै गर्छु। अनुभव गर्न बस्यो त। अब त्यसरी शरीरलाई हेर्न थाल्यो भने एउटा अनौठो घटना घट्छ। शरीरमा अप्ठ्यारो हुन्छ, चिलाउँछ, एकैछिनपछि चिलाइ आफै मर्छ। एकातिर शरीर दुख्छ, अप्ठ्यारो हुन्छ, एकैछिनपछि त्यो अप्ठ्यारो आफै हराउँछ। अनि अचम्म लाग्छ, अब त यो दुःख सुख अप्ठ्यारो सप्ठ्यारो त आउने जाने पो रहेछ। एकछिन थियो, एकछिनपछि छैन। सधैँ म कहीँ चिलायो भने कनाउँथेँ, श्रम गर्थेँ, मेहनत गर्थेँ, तर आश्चर्य, मैले कनाइनँ भने प्रकृतिले आफै मिलाइदिँदो रहेछ। प्रकृतिको कर्म यस्तो मजा आउँछ नि। प्रकृतिको कर्मलाई अनुभव गर्दा सुख दुःख मेरो कारणले भयो अथवा मैले भनेर हामी त्यसैमा अल्झेका छौँ। लौ न मैले दुःख पाएँ, के गर्ने होला, छटपटिन्छौँ। एकैछिन धैर्य गरौँ न, सारा दुःख त आफै हट्दो रहेछ। प्रकृतिले हटाउँदो रहेछ अथवा ईश्वरले हटाउँदो रहेछ। कसैलाई पनि सधैँ दुःख कसैले दिँदैन। समय यस्तो छ नि, उसले परिवर्तन गरिदिइहाल्छ। सब कुरा परिवर्तन हुन्छ। सारा दुःखहरू परिवर्तन हुँदो रहेछ। यो रहस्य खुल्छ। मात्रै गरेको त शरीरको ध्यान हो। शरीरको ध्यान गर्दा गर्दै, स्थूलताको ध्यान गर्दा गर्दै अनौठो अनुभव हुन्छ कि सुख दुःख यी त आउने र जाने पो रहेछन्। स्थायी केही पनि हुँदो रहेछ है। सुख पनि सधैँ बसिरहँदो रहेछ, दुःख पनि सधैँ बसिँदो रहेछ। एकदम अनौठो प्रकारको अनुभव हुन्छ। मात्रै एउटै काम गरौँ, शरीरको याद, पुरा शरीरको याद गर्ने। मलाई तातो चिसोको अनुभव गर्ने, आफूले लगाएको कपडाको स्पर्शको अनुभव गर्ने, अहिले के भइरहेको छ, मैले कस्तो अनुभव गरिरहेको छु शरीरबाट, बस त्यसमा एक चित्त हुने, यसैमा राख्नुपर्छ। यहाँ भनेको छ, सूत्रले भन्दछ, श्रद्धा भावले राख्नुपर्छ चित्त यिनैमा। यिनैमा चित्त श्रद्धा भावले राख्नुपर्छ। आफ्नो शरीरप्रति प्रेम भाव, आफ्नो शरीरप्रति श्रद्धा भाव। किन श्रद्धा प्रेम भने नि, यो शरीर छ र न म छु, यो शरीर नभए म हुन्थेँ र। शरीर मूल आधार हो, जीवनको आधार। त्यसकारण शरीरको रक्षा गर्नु, शरीरको खुसीको लागि काम गर्नु हाम्रो कर्तव्य हो। आफ्नो शरीरलाई त राम्रो गर्नै पर्छ। शरीरप्रति श्रद्धा भाव राखेर ध्यान लगायो, आफ्नो चित्त शरीरमा लगायो भने रहस्य खुल्छ। सुख दुःख आउने जाने रहेछ र मेरो दुःख मैले मिलाउनु पर्दो रहेछ, प्रकृतिले मिलाइदिँदो रहेछ, ईश्वरीय शक्तिले मिलाइदिँदो रहेछ। एउटा ढुक्कपन हुन्छ, अर्को आनन्दको भाव अनुभव हुन्छ। अब अर्को सूक्ष्म, यो त स्थूल हो। अर्को सूक्ष्म भनेको मनमा चल्ने विचारहरू। मनमा विचारहरू आइराखेका छन्, हामी अत्यन्त अशान्त हुन्छौँ। बाबा कस्तो नराम्रो विचार आइराखेको छ, मलाई बस चुप लागेर बस्यो कि यत्तिकै विचार आउँछ, के गर्ने होला भन्ने हामीलाई लाग्छ। यी चाहिँ सूक्ष्म आकारहरू हुन्। एउटा स्थूल आकार भनेको शरीर, सूक्ष्म आकार भनेको मन, चित्त, भावना, अहङ्कार,
लोभ, काम, क्रोध इत्यादि इत्यादि भन्छन् नि, धेरै कुराहरू भित्र जुन चलिरहेका छन्, भित्र चल्ने विचार, इच्छा र भावनाहरू यो सूक्ष्म आकार हुन्। यिनीहरूमा ध्यान लगाए हुन्छ। यिनीहरूमा ध्यान टिकाउने नै यिनीहरू हो। विचार चलिरहेको छ, विचारमै ध्यान लगाउनुहोस्। तटस्थ भएर, जसरी शरीरमा हामीले तटस्थता अपनाएका थियौँ, हामीले के भन्यौँ, चाहे शरीरमा चिला होस् या जेसुकै होस्, अप्ठ्यारो होस्, जे भए पनि म हेर्छु, म मिलाउँदिनँ है, आफू मिलाउँदिनँ, प्रकृतिलाई मिलाउन दिन्छु भनेर बसेको मिलाइदियो नि प्रकृतिले। शरीरको अप्ठ्यारोहरू सप्ठ्यारोमा परिणत भयो। त्यसै गरी मनमा पनि चलिरहेका छन् अप्ठ्याराहरू, नकारात्मक विचार चलिरहेका छन्। आज विचार गर्नुहोस्, नकारात्मक भए होस्, म नकारात्मक विचारलाई सकारात्मक बनाउँदिनँ। जस्तो छ त्यस्तै हेर्छु मात्रै, विचारको निरीक्षण मात्रै गर्छु, बस याद गर्छु। जस्तो छ त्यही देखिएन हो, मसँग थियो नै नराम्रो त कहाँ राम्रो देखियोस् त नि, जस्तो थियो त्यस्तै देखियो। त्यसकारण म परिवर्तन गर्दिनँ, हेर्छु। र नराम्रा विचारहरू, नराम्रा भावना, नराम्रा इच्छाहरूलाई हेर्दा हेर्दै अचम्म हुन्छ। नराम्रा विचार राम्रोमा रूपान्तरित हुन्छ। राम्रोमा रूपान्तरित भयो कि विचार नभएको जस्तो अनुभव हुन्छ, विचार घटेको जस्तो अनुभव हुन्छ। कम हुँदै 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 गयो, शान्त भयो मन भन्ने लाग्छ। शान्तको अर्थ विचार शान्त भएको होइन, नकारात्मक विचार सकारात्मक भएको मात्रै हो। किनभने सकारात्मक विचार मनमा चल्ने मान्छेले अहिलेसम्म हामीलाई यहाँ आएर कसैले भनेको छैन कि मेरो मनमा हेर्नुहोस् न कति सकारात्मक मात्रै विचार चल्छ, लौ न यो विचार हटाइदिनु पर्यो, दुःख दियो विचारले भन्न कोही आएको छ र? जसको मनमा नकारात्मक विचार आउँछ त्यो मात्रै म अशान्त छु, म दुखी छु, के गरी विचार हटाउने होला भन्न आउँछ। त्यसकारणले विचारले हामीलाई दुःख दिएको होइन, नराम्रा विचारले दुःख दिएको। र नराम्रा विचारलाई जब हामी तटस्थ भएर निरीक्षण गर्न थाल्छौँ, नराम्रा विचार आफै राम्रोमा रूपान्तरित हुन्छ। किनभने प्रकृतिको बडो अनौठो स्वभाव छ, एउटा कुरालाई सधैँ स्थिर रहन दिँदैन, उसले परिवर्तन गर्छ। रात छ चिन्ता छैन, रात पर्यो यसको अर्थ उज्यालो नजिक छ, उज्यालो भयो यसको अर्थ रात पनि नजिक छ। रात दिन, जाडो गर्मी, हिउँद बर्खा यो प्रकृतिको नियम हो। एक नाश कहीँ हुँदै हुँदैन, परिवर्तन भइरहन्छ। बाहिर सारा परिवर्तन हुन्छ भने मन परिवर्तन हुँदैन, मनमा चल्ने विचार पनि परिवर्तन हुन्छन्, हाम्रा इच्छाहरू पनि भावनाहरू पनि परिवर्तन हुन्छन्। बस ध्यान लगाउन जरुरी छ, हेर्न जरुरी छ। हेर्दा हेर्दै विचार परिवर्तन हुन्छ, आश्चर्य लाग्छ, अनौठो लाग्छ। वाह, ध्यान गर्नुको मजा त यो पो रहेछ। ध्यान गरेपछि त कस्तो मजा आउँदो रहेछ। मजा आएको अरू केही पनि होइन, सकारात्मक विचार भयो अनि मजा आयो, नकारात्मक विचार थियो सकारात्मक भयो, स्वतः मजा आयो। यसैलाई मान्छेले ध्यानको मजा भन्ने सोचे, यो पहिलो तह हो। ध्यानको आनन्द त कहाँ वर्णन गर्न सकिन्छ र, त्यो त अवर्णनीय हुन्छ। त्यो त यो इन्द्रियातीत हो ध्यानको आनन्द। त्यो ध्यानको आनन्द त कहाँ पाउनु र? अहिले पाएको आनन्द भनेको नकारात्मक विचार घटेको आनन्द हो। नकारात्मक घट्यो, सकारात्मक बढ्यो, व्यक्तिले आनन्दको अनुभव गरि नै हाल्यो। त्यसको लागि कति सजिलो विधि, बस तटस्थ भएर विचारलाई हेर। जसरी तटस्थ भएर मनलाई हेरेका थियौ त्यसै गरी तटस्थ भएर विचारलाई हेर। स्थूल सूक्ष्म। अब यो सूक्ष्मभन्दा अगाडि अर्को एउटा क्षेत्र छ, त्यसलाई अद्वैत भनिन्छ। अद्वैत कहाँनिर छ? जब नकारात्मक विचारहरू सबै हटे, सकारात्मक मात्रै बाँकी रहे। विचार त छन् तर सकारात्मक मात्रै छन्, अरू केही पनि छैनन्। अरू नकारात्मक एउटा पनि रहेन। यसको अर्थ द्वन्द्व रहेन, द्वैत रहेन। जबसम्म नकारात्मक रहन्छ त्यहाँ द्वैत रहन्छ, दुईटा रहन्छ। जब सकारात्मक मात्रै रह्यो, नकारात्मक नामो निशान रहेन, त्यहाँ अद्वैत हुन्छ। यदि अँध्यारो पनि कहीँ छ, उज्यालो पनि कहीँ छ भने यो द्वैत। उज्यालो मात्रै छ, अँध्यारोको नामो निशान छैन, अद्वैत। सकारात्मक मात्रै विचार रह्यो, त्यो अवस्थालाई हामी अद्वैतको अवस्था भन्छौँ। ऋषिहरू पनि त्यही भन्नुहुन्छ, जहाँ दुईटा छैन है, एक मात्रै छ।
हो त्यो एकत्वमा ध्यान लगाउने। पहिला मैले भने शरीरमा ध्यान लगाउने, दोस्रो मनमा ध्यान लगाउने, तेस्रो ध्यान लगाउने क्षेत्र आफ्नो चित्तलाई एकाग्र गर्ने क्षेत्र कहाँ छ? त्यो अद्वैतमा छ। एक नासको जहाँ पनि सकारात्मकता मात्रै, राम्रो मात्रै, अब त्यही राम्रोमा ध्यान लगाइरहने होइन भने त्यो राम्रोमा ध्यान लगाउन हामीले लगाएनौँ, त्यसलाई छोडिदियौँ भने फेरि नकारात्मकता उठ्न सक्छ। किनभने ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। सकारात्मकतामा ध्यान लगाउने बित्तिकै सकारात्मक आफै सप्रिन्छ। अब सकारात्मकता उठ्न थाल्छ, बलियो हुन थाल्छ, नकारात्मकता त्यहाँ टिक्न सक्दैन। त्यसकारण त्यहाँ ध्यान लगाउने अद्वैत। अर्को त्योभन्दा पनि अगाडि छ शून्य। शून्यको अर्थ केही पनि छैन। कस्तो अवस्था एकपटक अनुभव हुन्छ भने त्यो सकारात्मकतामा ध्यान लगाउँदै सकारात्मकता पनि छुट्यो। किन छुट्यो? शून्य किन हुँदो रहेछ भने नि सकारात्मकताको अनुभव भइरहनको लागि नकारात्मक चाहिँदो रहेछ। कस्तो अचम्म हेर्नुहोस् न। उज्यालोको अस्तित्व बनाइरहनको लागि अन्धकार आवश्यक हुँदो रहेछ। जहाँ अँध्यारोको नामो निशान छैन, कहिल्यै अँध्यारो छैन भने त्यहाँ उज्यालोको कहिल्यै कुरै हुँदैन। उज्यालोको अस्तित्व नै रहेन। एउटाको अस्तित्व बनाउनलाई त्यसको विपरीत ऊर्जा हुन जरुरी हुँदो रहेछ। जब नकारात्मकता एउटै छैन, सकारात्मकता मात्रै छ, त्यहाँ शून्यताको अनुभव हुन्छ। केही छैन जस्तो खाली भएको। यसको अर्थ विचार पुरा जिरो भएको होइन, विचार नभएको होइन। किनभने मानिस विचारशील प्राणी हो। विचारै भएन भने त मान्छे भएन नि। विचारलाई पुरै खाली गर्नु हुँदै होइन। विचार सकारात्मक हुनु, सकारात्मकतामा सम हुनु, यो विचार शून्यताको अवस्था, यसलाई शून्यता भनियो। त्यो शून्यताभन्दा पनि पर अर्को एउटा गजब क्षेत्र छ ध्यान लगाउने। त्यो के भने शून्य छ, अद्वैत छ, अनि शरीर छ, स्थूल छ, सूक्ष्म छ। यो चारैवटालाई थाहा पाउनेवाला को हो? यो कसले जान्यो? सूक्ष्मलाई कसले जान्यो? स्थूललाई कसले जान्यो? यो अद्वैतलाई कसले जान्यो? र यो शून्यतालाई जान्यो कसले? जान्यो कसले? त्यो जान्नेवालामा ध्यान लगाउनु। चेतना, जान्नेवाला चेतना, यो चेतनामा ध्यान लगाउनु। यो ध्यानको अत्यन्तै गहिरो अवस्था। र यिनै चारवटा तत्त्वमा हाम्रो चित्त लाग्नुपर्छ। यहाँ चित्त लगाउनु नै श्रद्धा भावले चित्त, फेरि त्यत्तिकै चित्त होइन, ध्यान लगाएर मात्रै हुँदैन। श्रद्धा भावले यहाँ ध्यान लगाउनु नै ध्यानको अभ्यास गर्नु हो, ध्यानी हुनु हो।